नेपालमा करिब 30 लाख भन्दा धेरै कुकुर रहेको तथ्याङ्क छ। काठमाडौँ महानगरपालिका भित्र मात्रै 25 हजार भन्दा माथि सामुदायिक कुकुर रहेको तथ्याङ्क छ। ती कुकुरहरू अधिकांश असुरक्षित छन्। तिनीहरूले मानिसलाई टोक्यो भने रेबिज रोग लाग्ने सम्भावना धेरै हुन्छ। काठमाडौँमा टेकु स्थित अस्पतालमा दिनहुँ कुकुरले टोकेका सर्वसाधारणहरू रेबिज विरुद्धको खोप लगाउन जाने गर्दछन्। काठमाडौँ महानगरपालिका भित्र कुकुरले लखेट्ने टोक्ने गरेको सर्वसाधारणको गुनासो छ। धेरै बच्चाहरूले टोक्ने गर्न सक्छ होइन, त्यसमा अब नियन्त्रण गर्नु पर्यो। सरकारले पनि अब भविष्य कुकुरहरूलाई सुरक्षित ठाउँमा राख्नु पर्यो, इत्यादि कुराहरू समस्या त भइहाल्छ। कुकुर व्यवस्थापन कार्यको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिकाले प्रभावकारी काम गर्न नसक्दा सामुदायिक कुकुर समस्याको रूपमा देखिएको आरोप लाग्ने गरेको छ। तर महानगरले भने पशु कल्याणको मान्यतामा आधारित भएर कुकुरको दिगो व्यवस्थापन गर्न कार्यक्रम सञ्चालन गरिएको दावी गरेको छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको भ्याक्सिन लगाउने गरिएको बताएका छन्। हाम्रो चाहिँ समुदाय कुकुरका चाहिँ जो समुदायमा हुन्छ नि छारा कुकुरहरू रेबिजबाट चाहिँ निर्मूल गर्न, रेबिज नलागोस् भनेर हामीले रेबिजको सुईहरू दिइरहेछौँ, अथवा चाहिँ संख्या वृद्धि नहोस् भनेर चाहिँ त्यो बन्ध्याकरण गरिरहेछौँ। कुकुरले टोकेपछि रेबिज संक्रमण हुने खतरा उच्च हुन्छ। समयमै रेबिज विरुद्धको खोप लगाइएन भने मानिसको मृत्यु हुने सम्भावना धेरै हुन्छ। त्यसैले व्यक्ति स्वयं पनि सचेत हुनुपर्ने र सरकारी निकायले पनि कुकुर व्यवस्थापनमा ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। समुदायका जुन कुकुरहरूको कुरा गर्नुभयो, त्यसमध्येमा हाम्रो सहरमा पनि कुकुरमा रेबिज रहेछ भन्ने कुरा चाहिँ यसले देखाउँदछ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो गल्ती यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ टोकिसकेपछि आवश्यक नपर्ने हो कि अथवा टिटी लगाएर मात्र पनि पुग्ने हो कि भन्ने एक प्रकारको मानिसमा भ्रम छ, त्यो चाहिँ हुनु भएन। र त्यसले गर्दाखेरि पनि अब यो यस्तो खालको समस्याहरू चाहिँ आगामी दिनहरूमा नबढ्ला भन्ने चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दा, कुनै पनि कुकुरहरूले टोकेछ भने सबभन्दा मुख्य कुरा चाहिँ चिकित्सकसँग परामर्श लिनुहोस् र नरहेछ भने पनि लगाएर केही फरक पर्दैन। भेटनरी चिकित्सक डाक्टर बहादुर पियाले सामुदायिक कुकुरलाई सरकारले नियन्त्रण गर्न असफल भएको तर्क गर्छन्। कुकुर नियन्त्रणमा ध्यान पुर्याइएन भने समाजमा कुकुर सम्बन्धी समस्या विकराल बन्दै जाने उनको चेतावनी छ। संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ यो पशु भुस्या कुकुरको सडक कुकुरको सङ्ख्या नियन्त्रणको लागि काम गर्छौँ। त्यसको लागि चाहिँ हामीले बाटोको कुकुरहरूलाई यहाँ ल्याएर विशेष गरी पोथीहरूको चाहिँ बन्ध्याकरण गर्छौँ। अहिले चाहिँ भालेहरूको पनि गर्न थालेका छौँ अनि उनीहरूलाई चाहिँ 2-3 दिन यहाँ राखेर ठिक भन् 3 दिन जतिमा हामीले चाहिँ जहाँबाट ल्याएको त्यहीँ लगेर फेरि छोडिदिन्छौँ अनि उनीहरूलाई चाहिँ हामीले रेबिजको सुई लगाउँछौँ अनि पहिचानको लागि चाहिँ उनीहरूले देब्रे कानमा चाहिँ सानो भाग काटेर छोडेको हुन्छौँ। सामुदायिक कुकुरको व्यवस्थापनमा सरकारवाला निकायबीच समन्वय र सहकार्य गर्नुपर्ने खाँचो रहेको छ। सरकारले पर्याप्त बजेटका साथै स्थान उपलब्ध नगराउँदा सामुदायिक कुकुर व्यवस्थापन गर्न समस्या भइ नै रहेको छ। स्थानीय र केन्द्रीय तहबाट तथ्याङ्क सङ्कलन गरी कार्यक्रम सञ्चालन गर्नुपर्छ।